नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले मिक्स भेज करीको रेसिपी लिएर आएको छु। आउन सुरु गरौँ है त। मैले यहाँ आलु काटेर लिएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले आलु सबै एउटै साइजमा काटेको छु। त्यस्तै ब्रोकोली पनि मैले काटेरै लिएको छु र व्हाइट काउली पनि मैले यहाँ काटेरै लिएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ आज सिमी पनि मैले काटेरै लिएको छु। त्यस्तै मैले 2 पिस ओनियन र 2 पिस ग्रीन चिल्ली पनि लिएको छु र 4-5 पिस मैले टमाटो लिएको छु। क्यारोट पनि मैले काटेर लिएको छु र पनिर पनि मैले काटेरै लिएको छु। सुरुमा मैले क्यारोट र पोट्याटोलाई बोइल गर्छु लगभग 60%। त्यसपछि मैले काउली र सिमीलाई बोइल गर्छु। हजुरहरूले यदि काउलीको डन्ठी फाल्ने गर्नुहुन्छ भने नफाल्नु होला, ज्यादै स्वादिष्ट हुन्छ। आज मैले हजुरहरूलाई सबैभन्दा सजिलो तरिकाले भेज करी बनाएर देखाउने छु। भेजलाई बोइल गर्नको लागि मैले एउटा ससप्यानमा पानी उमालिराखेको छु र यसमा मैले 1/3 टेबल स्पुन टर्मरिक पाउडर, त्यस्तै मैले 1/2 टेबल स्पुन व्हाइट सल्ट राखेको छु र काटेको पोट्याटोलाई एड गरेको छु। करिब हामीले 80% जति भेजलाई बोइल गर्नुपर्छ। 2 मिनट छोपेपछि मैले यसमा क्यारोट पनि एड गरेँ र एकछिन यसलाई मैले छोपेर पकाउने छु। अराउन्ड 80% पाकिसकेपछि हामीले भेजलाई निकाल्छौँ। यसलाई एउटा जालीको सहायताले निकालेर चिसो पानीमा राख्नु होला। चिसो पानीमा राख्नुको कारण चाहिँ पाकिराखेको भेज ओभरकुक नहोस् भनेर यसको कुकिङ प्रोसेस हामीले स्टप गर्नको लागि पानीमा राख्ने हो। र भेजलाई राम्रोसँग पानी तर्काइसकेपछि एउटा भाँडामा राख्नु पर्दछ र मैले सोही पानीमा फेरि काउली एड गरेको छु। मैले फर्स्टमा व्हाइट काउली एड गरेको छु। हाम्रो ब्रोकोली भन्दा सेतो काउली पाक्न टाइम लाग्ने भएकोले सुरुमा मैले यसलाई राखेर करिब 1 मिनट पकाइसकेपछि ब्रोकोली एड गर्नेछु र मैले सिमी पनि यसमा एड गरेँ र यसलाई हामीले लगभग 2 मिनट जति फेरि पकाउने छौँ। हामीले पोट्याटो र क्यारोटलाई चाहिँ लगभग 80% पकाएका थियौँ भने यो भेजलाई चाहिँ हामीले लगभग 60% मात्र पकाउनु पर्दछ। भेज रेडी भइसकेको छ। यसलाई फेरि हामीले जालीमा राखेर पानी तर्काउँछौँ र चिसो बनाएर फेरि राम्रोसँग पानी तर्काउन राख्नु पर्दछ। अघि पानी तर्काएर राखेको क्यारोट र पोट्याटो पनि मैले यसमै राखेर फेरि एकचोटि राम्रोसँग पखालेर राम्रोसँग फेरि पानी तर्काउने छु। यता पानी तर्किँदै गर्छ, म यता फ्राई प्यान बसाल्छु र फ्राई प्यानमा 2 चम्मच जति मैले तेल राखेर काटिराखेको पनिरलाई गोल्डन ब्राउन हुने गरेर स्यालो फ्राई गर्छु र पानी तर्किसकेको भेजलाई मैले यसमा राखेर यसलाई पनि राम्रोसँग स्यालो फ्राई गर्छु। हामीले भेजलाई पानी सुक्ने गरेर स्यालो फ्राई गर्नु पर्दछ। यदि हामीले पानी नसुक्दै मसलाहरू राख्यौँ भने करी रेडी भइसकेपछि भेजले पानी छोड्नेछ र मैले यहाँ 1/2 टेबल स्पुन काश्मिरी मिर्च, 1/3 टेबल स्पुन मैले टर्मरिक पाउडर राखेको छु र यसलाई राम्रोसँग मोलेर पानी सुक्ने गरी मैले स्यालो फ्राई गर्नेछु। हजुरहरूले भेजलाई सिधै डिप फ्राई गरेर पनि बनाउन सक्नुहुनेछ। हाम्रो भेज स्यालो फ्राई भइसकेको छ। मैले यसलाई एउटा बाउलमा ट्रान्सफर गरेँ र ग्रेभीको लागि म तयारी गर्दछु।
स्पाइसी कतिको खानुहुन्छ त्यही अनुसार चिल्ली राख्नु होला। एउटा फ्राई प्यान राखेर मैले मस्टर्ड ओइल राखेँ र यसमा मैले मेथीको दाना फुराएको छु, त्यस्तै जिराको दाना र सुकेको खुर्सानी पनि राखेर मैले काटिराखेको प्याज र अघि काटेको हरियो खुर्सानी पनि यसमा राखेर यसलाई मैले हल्का लाइट गोल्डन ब्राउन हुने गरेर फ्राई गर्नेछु। ग्रेभी अलि स्मुथ बनाउनको लागि मैले टमाटरलाई मिक्सरको जारमा राखेर पिस्ने छु। टमाटरसँगै मैले धनियाको डन्ठी पनि राखेको छु, यसले अझ हाम्रो ग्रेभीलाई स्वाद बढाउँछ। अब यसमा हामीले 1 चम्चा र आधी चम्चा जिन्जर गार्लिक पेस्ट राखेर यसलाई करिब 1 मिनट जति सानो फ्लेममा भुट्नु पर्दछ। अब हामीले मसला एड गर्छौँ। मैले 1/4 टेबल स्पुन टर्मरिक पाउडर, 1/2 टेबल स्पुन मिक्स मसला र त्यस्तै चिल्ली पाउडर मैले 1/2 टेबल स्पुन र 1/4 काश्मिरी मिर्च र 1/2 टेबल स्पुन मैले करी पाउडर राखेको छु। मसलालाई एकचोटि राम्रोसँग मिक्स गरेर टमेटो पेस्ट राखिदिनु होला र यसलाई एकचोटि फेरि राम्रोसँग मिक्स गरेर करिब हामीले यसलाई छोपेर 5 मिनट जति पकाउनु पर्दछ। 5 मिनटपछि हाम्रो मसलामा लगभग तेल देखिन थाल्छ। साइडबाट तेल आउने बेलासम्म यसलाई हामीले पकाउनु पर्दछ। अब आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ र मैले थोरै बटर पनि राखेको छु र यसलाई एकचोटि राम्रोसँग मिक्स गरेर हाम्रो अघि स्यालो फ्राई भएको भेजलाई हामीले यसमा एड गर्छौँ र यसलाई राम्रोसँग हामीले मिक्स गर्नुपर्दछ। हामीले ग्यासको फ्लेम चाहिँ मिडियम राख्नु पर्दछ र यसलाई एकचोटि राम्रोसँग मिक्स गरिसकेपछि लगभग आधी कप जति यसमा पानी राखेर यसलाई एकचोटि हामीले छोपेर पकाउनु पर्दछ। करिब 1 देखि 1.5 मिनट जति यसलाई हामीले छोपेर पकाउनु पर्दछ। भेजमा बाँकी रहेको काँचोपनालाई हामीले राम्रोसँग पकाउनको लागि पानी राखेको हो। हजुरहरूले देख्न सक्नुहुन्छ भेज राम्रोसँग पाकिसकेको छ र अन्तिममा चप गरेको फ्रेस धनिया राखेर यसलाई एकचोटि राम्रोसँग मिक्स गरेर यसलाई हामीले ग्यासको फ्लेम अफ गर्न सक्छौँ। हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला।